नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सम्मानले स्रष्टामा थप सृजनात्मक काम गर्न प्रेरणा मिल्ने विश्वास। बेपत्ता पारिएका पीडित केन्द्रित अनुसन्धान भइरहेको आयोगका अध्यक्ष सुवेदीको भनाई। पीडितलाई संविधान बमोजिमका हक अधिकार दिनमा कन्जुस्याइ गर्न नहुनेमा जोड। राष्ट्र ब्याङ्कद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव माग। सामान्यतया बजेट पेश भएको 1 महिनापछि मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने। शान्ति कायम राख्न श्रीलङ्काली सेना प्रमुख सिल्भाको आग्रह। राष्ट्रपतिको अवस्था अझै अज्ञात। प्रमुख विपक्षी दल एसजेबीद्वारा नागरिकलाई शान्त रहन अपिल। र ए डिभिजन लिगका 4 क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्ट जनाएपछि दोस्रो संस्करण अन्यलमा विवाद समाधान नभएसम्म लिग नहुने। सुरु गरौं प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टाहरूलाई पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, संगीत तथा नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको हो। उहाँले भाषा, साहित्य, संस्कृति, संगीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको बताउनुभयो। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको पनि उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले स्रष्टा र साधकहरूलाई राज्यले सम्मान गर्दै आएको उल्लेख गर्दै यस प्रकारको सम्मानले स्रष्टाहरूमा थप सृजनात्मक काम गर्न प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो। संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान गर्नु, कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु योगदानको कदर हुनका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सृजनात्मक काम गर्ने प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। प्रधानमन्त्री देउवाले स्रष्टाहरूप्रति राज्यले गरेको सम्मानले मुलुकको प्रतिष्ठा उच्च बनाउन तथा देशको सर्वाङ्गीण विकासमा स्रष्टाहरूको अझ योगदान हुने विश्वास व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न विधामा योगदान पुर्याउने 43 जना स्रष्टाहरूलाई पुरस्कृत गरेको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरे लगत्तै आइतबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गर्नुभएको हो। परराष्ट्र मन्त्रीलाई भेट्न जियानचाओ सहित 7 सदस्यीय भ्रमण टोली सिंहदरबार पुगेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओको नेपाल भ्रमणलाई रुचिपूर्वक हेरिएको छ। सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला पक्षले सोमबारबाट सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाही बारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आइतबार काठमाडौँको विशालनगरमा बसेको नेता कोइराला पक्षको बैठकले भ्रष्टाचारको आरोप लागेको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वको सरकारको काम कारबाही बारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको आरोप लागेकाले सरकारको काम कारबाही बारे गम्भीर समीक्षा केन्द्रीय समिति बैठक गर्ने विषयमा छलफल गरिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो।
कोइराला पक्षले सरकारले ल्याएको बजेटबारे पनि असन्तुष्ट व्यक्त गर्दै आएको छ। निर्वाचनको स्थानीयताको समीक्षा होस् वा सरकारको समीक्षा होस् वा यसले ल्याएको बजेटमा पारेको असरको बारेमा समीक्षा होस् वा भ्रष्टाचारको बारेमा समीक्षा होस् देखि पार्टीलाई विधिविध तरिकाले चलाउने कुराहरूमा केन्द्रीय समितिमा छलफल गर्ने। बैठकमा कोइराला पक्षले पार्टीको भातृ संस्थाहरू सबैको पुनर्गठन गर्न र विभागहरूलाई समयमा पूर्णता दिन पनि पार्टी सभापति देउवालाई दबाब दिने निर्णय गरेको छ। पार्टीको भातृ संस्था र विभागहरूलाई विधिवत रूपमा अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराउने विषयमा पनि छलफल भएको छ। कुराहरू हाम्रो विधानतक सभापतिले गर्ने कुराहरू छन्। त्यसकारण सभापतिले चाहिँ नि भातृ संस्थादेखि विभागहरूदेखि लिएर सबै कुराहरू सभापतिले समय अवधिभित्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। बैठकमा पार्टीका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता डाक्टर रामशरण महत लगायतको सहभागिता रहेको थियो। नेपाली कांग्रेसको स्थापन पक्षले पार्टीलाई एकलौटी रूपमा अघि बढाएको नेता कोइराला पक्षको आरोप छ। पार्टीको विधान अनुसार विभागहरू समेत गठन गर्न नसकेको भन्दै सो पक्षले सभापति देउवाको सार्वजनिक रूपमै आलोचना गर्दै आएको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक सोमबार दिउँसो 1 बजे बस्ने गरी पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। सर्वोच्च अदालतले विथ ल्याबका सञ्चालकका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारण देखाऊ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले आयोगसहित नेपाल राष्ट्र बैठक तथा विशेष अदालतलाई 15 दिनभित्र लिखित जवाब सहित कारण देखाऊ आदेश जारी गरेको हो। भीमकान्त भण्डारी र उनी संलग्न विथ म्यानेजमेन्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जागिर छाडेको 18 महिनापछिको व्यावसायिक जीवनमा छानबिन गरी व्यापार व्यवसाय गर्न असर परेको, कृषकको लागि आवश्यक पर्ने युरिया मलमा असहज भएको भन्दै अख्तियार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। भण्डारीले सञ्चालन गरेका कम्पनीबाट एडभान्स तथा ऋण लिई अन्य कम्पनीमा लगानी गरेको विषयमा अख्तियारले आफ्नो क्षेत्राधिकार बाहिर गई कम्पनी ऐन 2063 को दफा 99 तथा दफा 101 कार्यान्वयन नगरेको भन्दै भण्डारी विरुद्ध विशेष अदालतमा असार 2 गते आरोप पत्र दायर गरेको थियो। आरोप पत्र दायर गरेपछि कारोबार तथा व्यवसायमा असर परेको भन्दै भण्डारी संलग्न भएको विथ म्यानेजमेन्टले अख्तियारलाई प्रश्नय मागेको थियो। त्यसको जवाबसम्म अख्तियारले नदिएको सर्वोच्च अदालतले कारण देखाऊ आदेशमा उल्लेख गरेको छ। यसले गर्दा भण्डारी संलग्न भएको विथ म्यानेजमेन्ट प्राली युरिया आयातमा समेत असहज भएको कारण देखाऊ आदेशमा भनिएको छ। अख्तियारले भण्डारी सार्वजनिक सेवाबाट राजीनामा दिई अवकाश लिएको समयमा भण्डारीसँग 25 लाख बचत भएको आफै स्वीकारेको पनि जनाइएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3045 जनाको परीक्षणमा 121 जनामा संक्रमण भएको हो, जसमध्ये 1700 जनाको पीसीआर परीक्षण गर्दा 104 जना र 1345 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 678 पुगेको छ। पछिल्लो 24 घण्टामा 31 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,956 पुगेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 10,567 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ।
काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि समस्या देखिएको छ। उपत्यकाको फोहोर फाल्ने गरिएको बन्चरे डाँडामा जाने सडक पानी परेका कारण बिग्रिएपछि फोहोर व्यवस्थापनमा फेरि समस्या भएको हो। उपत्यकाबाट दैनिक 2 देखि 300 ट्रक फोहोर व्यवस्थापन गरिँदै आएकोमा अहिले सडकमा समस्या भएकाले दैनिक 100 टनको हाराहारीमा मात्रै फोहोर उठ्ने गरेको काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। आधा भन्दा कम फोहोर उठेकाले फेरि उपत्यकाको चोकचोकमा फोहोर थुप्रिन थालेका छन्। महानगरपालिकाले घरबाट फोहोर उठाएपछि बन्चरे डाँडासम्म पुर्याउन सडक बिग्रेर समस्या भएपछि अस्थायी व्यवस्थापन थालेको छ। महानगरपालिकाले टेकुको ट्रान्सफर स्टेशनमा रहेको फोहोरलाई जीवातु कुहाउने झोल राखेर प्लास्टिकले छोपेको छ। शहरमा उत्पादन भएको फोहोर संकलन गरेर ट्रान्सफर स्टेशनमा थप्दा दुर्गन्ध बढ्ने भएकाले यसअघि थुप्रिएको फोहोर छोपिएको राईले बताउनुभयो। यसरी छोपिएको फोहोरमा जीवातु हालिएको छ। यसो गर्दा दुर्गन्ध फैलन पाउँदैन। यो अस्थायी मात्रै भएको र बाटो सहज हुने बित्तिकै फेरि फोहोर व्यवस्थापन गरिने राईले बताउनुभयो। यो विधिबाट फोहोर व्यवस्थापन गर्दा फोहोरबाट उत्पन्न हुने दुर्गन्ध हट्छ। यसले मानव स्वास्थ्यमा कुनै पनि असर गर्दैन। निष्क्रिय बनाएर राखिएको ब्याक्टेरियालाई सक्रिय बनाएर यसको प्रयोग गरिन्छ। टेकुमा सञ्चालित ट्रान्सफर स्टेशन 39 रोपनी जग्गामा छ। त्यसमध्ये 30 रोपनी क्षेत्रफलमा फोहोर व्यवस्थापनमा प्रयोग हुने गाडी राख्ने तथा फोहोर ट्रान्सफर गर्ने गरिएको छ। आइतबारदेखि बजेट भुक्तानी र निकासा बन्द भएको छ। महालेखा नियन्त्रक कार्यालयले शनिबार राति 12 बजेदेखि चालू आर्थिक वर्षको भुक्तानी निकासा रोक्न यसअघि नै सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिएको थियो। प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिएको महालेखा कार्यालयले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयको निर्देशन अनुसार अस्ति शुक्रबार नै लेखा नियन्त्रक कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनको बिल भने भुक्तानी हुने व्यवस्था नियमावलीमा छ। चालू आर्थिक वर्ष सकिन अब 7 दिन मात्रै बाँकी छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपालका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर आयोगले बेपत्ता भएका मानिसको अनुसन्धान गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सुवेदीले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने र सत्य नबुझी गैर जिम्मेवार बन्न नहुने बताउनुभयो। उहाँले ऐनमा पीडक भन्ने भाषा राख्ने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै पीडितलाई राज्यको संविधानले भने बमोजिमका हक अधिकार दिनमा कन्जुसाइ गर्न नहुनेमा जोड दिनुभयो। पीडक पत्ता लागेन अथवा कसले चाहिँ किन बेपत्ता पारेको हो भन्ने कुरा पत्ता लागेन भनेर त्यो पीडितहरूलाई माया मारेर हिँड्ने हो र हामीले, अथवा ऐनमा चाहिँ एउटा पीडक भन्ने भाषा राखिदिने बित्तिकै, शब्द राखिदिने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था छ र छैन? निश्चित रूपमा छैन। हामीले त्यतातिर नलागौँ र यस्तो छानबिन त हुन्छ, तर हामी पीडित केन्द्रित छौँ। पीडितलाई चाहिँ अहिले कमसेकम पीडितलाई त बचाइदिउँ। अध्यक्ष सुवेदीले 2498 बेपत्ता पारिएका परिवारमध्ये अहिलेसम्म 1321 परिवारका 3993 जनालाई परिचय पत्र दिइसकेको बताउनुभयो। उहाँले बेपत्ता परिवारका सदस्यहरूले आफ्नो पालिकामा गएर संविधानले तोकेका हक अधिकार माग्न पनि आग्रह गर्नुभयो। उहाँले आयोगले सशस्त्र द्वन्द्वको बेलामा हराएका व्यक्तिको सत्य तथ्य छानबिन गरेर उनीहरूलाई निशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो। बाजुराको बुढीगंगा नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नगर प्रमुखमा एमालेका रामबहादुर बानिया र उपप्रमुखमा माया खड्का कुँवर निर्वाचित हुनुभएको हो। बानियाले 4777 मत तथा कुँवरले 4727 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत लक्ष्मण कठायतले जानकारी दिनुभयो। प्रमुखमा नेपाली कांग्रेसका रंगबहादुर खाती 3774 मत ल्याएर पराजित हुनुभयो।
उपप्रमुखमा कांग्रेसकै रीता शाही 3755 मत ल्याएर पराजित हुनुभएको कठायतले बताउनुभयो। विजयी नगर प्रमुख बानिया र उपप्रमुख कुँवर 2074 सालको स्थानीय चुनावमा सोही पदमा कांग्रेसका दीपक विक्रम शाह र तारा खातीसँग पराजित हुनुभएको थियो। कांग्रेसले दुवै पदमा नयाँ अनुहारलाई टिकट दिएको थियो भने एमाले 2074 सालका उम्मेद्वारलाई नै टिकट दिएको थियो। 10 वटा रहेको नगरपालिकामा 7 मा एमाले तथा 3 मा कांग्रेस विजयी भयो। एमाले 1, 2, 3, 6, 9 र 10 वडामा जितेको छ भने कांग्रेसले 4, 7 र 8 मा जितेको छ। विक्रम सम्वत 2074 मा 6 वडामा मात्र एमाले विजयी भएको थियो। नगरपालिकामा 13,659 मतदाता थिए। 66.83% अर्थात् 9,128 मत खसेको थियो। 30 वैशाखमा भएको मतदानमा धाँधली भएको भन्दै निर्वाचन आयोगले रद्द गरेर 23 असारमा पुनः मतदान गराएको थियो। मध्य प्रदेश सभाको बैठकले कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। आइतबारको बैठकमा मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रस्तुत गर्नुभएको सो विधेयक सर्वसम्मतिले पारित गरेको सभामुख सरोज कुमार यादवले घोषणा गर्नुभयो। बैठकमा अर्थमन्त्री शाहले आर्थिक विधेयक 2079 प्रस्तुत गर्नुभएको थियो। यसअघि शनिबार बसेको प्रदेश सभा बैठकले प्रदेश सरकारको विनियोजन विधेयक 2079 र प्रदेश सभा सचिवालय सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पारित गरेको थियो। विधेयक पारित भएसँगै प्रदेश सभाको बैठक अर्को सूचना नहुन्जेलसम्मका लागि स्थगित भएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। बाँकेका उद्यमी महिलाहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा उनीहरू विभिन्न संस्थाहरूमा ऋण माग्नका लागि धाउन बाध्य भएका हुन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्ने काम गर्दै कर्जाको दलदलमा फस्दै गएका छन्। ऋण तिर्न समय माग गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। करिब 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। सर्वसाधारणलाई सहज वातावरण मिलाउने किसिमले खोलिएको लघुवित्तहरूबाट नै आम नागरिक अहिले दुःख पाइरहेको लघुवित्तमा आबद्ध महिलाहरूको गुनासो छ। सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारणलाई नागरिकलाई महँगो ब्याज तिर्न बाध्य बनाएको बाँके खजुरा गाउँपालिकाका मीना बुढा छेत्रीको भनाइ छ। यताबाट संस्थामा बस्यो, अर्कोमा बुझायो, अर्कोबाट ल्यायो, अर्कोमा बुझायो, त्यसैमा दिदी बहिनीले कोट्याउने भयो। ल म हालिदिन्छु भन्ने भयो, त्यहाँबाट पैसा हालिदियो समूहमा, अनि 10 रुपियाँ ब्याज, अनि 5 रुपियाँ ब्याज, अनि हप्ते पैसा लगाइदिनुहोस्, अनि फेरि डबल भइकन एउटा संस्था कराउनेमा दुईटा संस्था कराउने बनाइदियो। त्यसपछि टचर भएपछि दिदी बहिनीले घर छोड्ने भयो, आत्महत्या गर्ने भयो। ऋण लिएर हदैसम्मको ज्यादतीका कारण बस्न समेत गाह्रो भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने मनिषा तामाङको दुखेसो छ। दिदी बहिनीहरूको कसको मर्का छ उसलाई बुझिदिनु पर्यो सर, हैन? यो सर म्याडम जाने अनि फेरि दिदी बहिनीलाई लगेर उठाएर ल तेरो घरको टिभी उठाउँछु, तेरो घरको यो उठाउँछु भन्न मिलेन सर, हैन? ऋण हो, हामी 75 जिल्लामा जहाँ पनि पुगौँ न, हामीलाई त सरकारले त छोड्दैन नि त। हामीलाई त जहाँ पनि समाज छ सर, हाम्रो 3 पुस्ती हुन्छ त्यहाँ भनेपछि हामीलाई त जहाँ पनि समाज छ, हामीले जता नै तिर्नुपर्छ। आज नतिरौँला, भोलि नतिरौँला, पर्सि कसो नतिरौँला त सर कमाएर। अर्का पीडित धन सुनारले लघुवित्तले गर्दा घर परिवारको सम्बन्ध नै बिग्रिएको बताउनु भएको छ। लघुवित्तको दबावले दिनरात सताउने गरेको उहाँले दुखेसो पोख्नुभयो। ठुलो ब्याङ्कमा पनि अहिले पैसा तिर्न नसकेर घर लिलाम गरिदिन्छु भन्छ नि, यस्तो भनिरहेको छ नि। ल बिहान एउटा सराप ल तपाईँले जुन चाहिँ यस्तो तपाईँहरूको घरमा ताला लगाइदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु, घरबाट निकालिदिन्छु। त्यस्तै पीडित दरमरिम भुइँहारले लघुवित्तहरूले ऋण दिने बेला आर्थिक स्थिति र अवस्था समेत नहेरी दिने गरेको र घरमा आकस्मिक समस्या आएर ऋण तिर्न केही समय लाग्यो भन्दैमा दिनदिनै दबाब दिनु उचित नभएको बताउनुभयो। लघुवित्तहरूले बच्चाहरूलाई असर पार्ने रे बच्चाहरूलाई झिझी ल्याउने, असर पार्ने रे पसलमा गएर नगर्नु, मैले हात जोड्छु, ब्याज हालेर हुन्छ कि बचतबाट मिलाएर हुन्छ कि गराइदिनु सर। अनि तिर्ने हामीले ल्याएको ऋण हो, हामीले ल्याएको काम तिर्ने हो, नतिर्ने होइन। हामीले
तिर्नुपर्छ, खाएको ऋण तिर्नुपर्छ। आज नयाँ भोलि भागा नयाँ छ नि के छैन, हामी तिर्छौँ भन्दा पनि सामान उठाउँ कि तिमीलाई लाज लाग्दैन, मरे मृत्यु दर्ता बनाऊँ कि भन्नुहुन्छ भन्नुहुन्न। त्यस्तै पीडित महिला उद्यमी सीता शाहीको समस्या पनि अरूको भन्दा फरक छैन। घर खर्च चलाउन र व्यवसाय गर्नका लागि लिएर श्रीमानलाई वैदेशिक रोजगारका लागि पठाए पनि कतैबाट राम्रो आम्दानी नभएपछि लघुवित्तले समस्या दिन थालेको बताउनु भयो। सुँगोले पैसा हाल्नु भन्छन्, सुँगो दिन हाल्ने भनेर बाध्यता छ। अब नहालेपछि अब त्यस्तै हो, अब हाल्नै पर्छ। कोही मरेर भए पनि जे भएर भए पनि हामीलाई पैसा चाहियो। अनि उही बेला पैसा दिने बेला त हामीले वर्षौट दिन्थ्यौँ, अहिले ल्याउने बेला यस्तो गाह्रो मान्ने, दिने बेला अनि ल्याउने बेला हामीले कस्तो सजिलै दिउँ, दिने बेला कति गाह्रो गरेर लिनुपर्छ, घर घर धाउनुपर्छ भनेर भन्नुहुन्छ अरे सर म्याडमले। बचाउँ बचाउँ र अघि बढौँ भन्ने मूल नाराका साथ लघुवित्तीय संस्थाहरूको विरुद्ध देशव्यापी रूपमा सङ्घर्ष गरिने समितिका उपाध्यक्ष फतेबहादुर पुन मगरले बताउनुभयो। नेपालमा करिब 58 लाख नागरिक ऋण प्रवाह गरेर र 22 लाख ऋण तिर्न नसक्ने अवस्थामा रहेको उहाँको भनाइ थियो। लघुवित्तीय संस्थाहरूका अब देशैभरिका सदस्यहरू भने 58 लाख छन् र त्यसमध्ये 35 लाखले ऋण दिएका छन् र 10-12 लाख जनताहरूले ऋण तिर्ने केही समयसम्म तिर्न सक्ने अवस्था छ र 22% लाख बराबर जनताले तिर्नै सक्ने अवस्थामा देख्दिन। लघुवित्त पीडित महिलाहरूले सरकारसँग लघुवित्तीय संस्थाहरू खारेज गर्न, सामूहिक ऋण मिनाहा गर्न, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्न, आवश्यकता र क्षमताका आधारमा काम र दामको व्यवस्था गर्न, समाजवादी अर्थतन्त्रको विकास गर्न माग राखेका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि राय सुझाव माग गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा भएको व्यवस्था अनुसार बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्नुका लागि सम्बन्धित सरकारवालासँग राय सुझाव माग गरेको हो। ऐनको परिच्छेद 5 को दफा 44 ले मौद्रिक नीति निर्माण तथा कार्यान्वयन गर्ने पूर्ण अधिकार राष्ट्र बैंकलाई दिएको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले इमेल monetary_policy@nrv.org.np मा राय सुझाव उपलब्ध गराउन सूचित गरेको छ। यसअघि राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति 2078 साउन 29 गते सार्वजनिक गरेको थियो। सामान्यतया बजेट पेश भएको 1 महिनापछि मौद्रिक नीति सार्वजनिक गर्ने गरिन्छ। मौद्रिक नीतिमा अल्पकालीन कर्जाको ब्याज दर, मुद्रा आपूर्ति, मुद्रास्फीति नियन्त्रण गर्ने तथा मुद्राको स्थायित्व कायम गर्ने र राष्ट्रको मुद्रामा विश्वास कायम गराउन लक्ष्य लिने नीति हो। असारमा ठूलो बजेट खर्च गर्ने प्रवृत्ति चालू आर्थिक वर्ष 2078-79 मा समेत दोहोरिएको छ। पछिल्लो 25 दिनमा विकास खर्च मात्र 52 अर्ब रुपैयाँ भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 31 जेठ 2079 मा विकास खर्च 137 अर्ब रुपैयाँ मात्र भएको थियो। तर 25 जेठ 2079 शनिबारसम्म विकास खर्च 189 अर्ब पुगेको छ। यो पछिल्लो 25 दिनमा भएको पुँजीगत खर्च हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार शनिबार मात्र 15 अर्ब रुपैयाँ बराबर पुँजीगत खर्च भएको छ। शुक्रबारसम्म 174 अर्ब रुपैयाँ रहेको पुँजीगत बजेट खर्च शनिबार 189 अर्ब पुगेको तथ्याङ्क छ। यससँगै अब पुँजीगत विकास वार्षिक लक्ष्यको 50% छोएको छ। शनिबारसम्म विकास खर्च 50.11% गरेको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 78 अर्ब रुपैयाँ विकास खर्च गर्ने लक्ष्य राखेको छ। विकास खर्चसँगै चालू र वित्तीय व्यवस्थातर्फको भुक्तानी समेत असार लागेसँगै उल्लेख बढेको छ। 31 जेठमा 10 खर्ब 35 अर्ब रुपैयाँ रहेको कुल बजेट खर्च 25 दिनमा 202 अर्बले बढेर 12 खर्ब 37 अर्ब रुपैयाँ पुगेको छ। यो कुल विनियोजित बजेटको 89.05% हो। चालू आर्थिक वर्ष सकिन 7 दिन बाँकी हुँदासम्म 10 खर्ब 70 करोड 41 लाख रुपैयाँ बराबर राजस्व सङ्कलन भएको छ। यो राजस्व रकम सरकारी लक्ष्यको 84.76% हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले चालू आर्थिक वर्षमा
कुल रु 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख बराबर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। त्यसमा कर राजस्व कुल 9 खर्ब 26 अर्ब 50 करोड 70 लाख बराबर सङ्कलन भएको छ। यो कुल लक्ष्यको 86.75% बराबर हो। चालू आर्थिक वर्षमा 10 खर्ब 67 अर्ब 96 करोड 25 लाख रुपैयाँ बराबर कर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। बाँकी रहेको अवधिभित्र कर राजस्व तोकिए बराबर नै सङ्कलन हुने सरकारको विश्वास छ। त्यस्तै गैर राजस्व 1 खर्ब 12 अर्ब 62 करोड 79 लाख रुपैयाँ बराबर सङ्कलन गर्ने लक्ष्य राखेकोमा हालसम्म 74 अर्ब 19 करोड 71 लाख रुपैयाँ बराबर सङ्कलन भएको छ। यो कुल लक्ष्यको 65.87% हो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका सेना प्रमुख शैवेन्द्र सिल्भाले शान्ति कायम राख्न आग्रह गर्नुभएको छ। हजारौं प्रदर्शनकारीले शनिबार राष्ट्रपति गोटाबाया राजापाक्सेको निवास कब्जा गरेका थिए भने प्रधानमन्त्री रनिल विक्रमसिंघेको निजी निवासमा आगो लगाएका थिए। घटनापछि आइतबार श्रीलङ्काको राजधानी कोलम्बो शान्त देखिएको छ, तर हिंसा भड्किन सक्ने त्रास कायमै रहेको छ। सेना प्रमुख सिल्भाले छिट्टै सबै कुराको समाधान निस्कने आशा गर्दै समस्या बढाउने नभई कम गर्नेतर्फ सोच्न प्रदर्शनकारीलाई आग्रह गर्नुभएको एनडीटीभीले जनाएको छ। यस्तै प्रमुख विपक्षी दल समागी जन वालेगया एसएभीले पनि नागरिकलाई शान्त रहन अपील गरेको छ। यसैबीच श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से कहाँ हुनुहुन्छ भन्ने अझै खुलेको छैन। शनिबार हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास घेर्नु अघि नै सेनाले उहाँलाई निवासबाट सुरक्षित स्थानमा लगेका थिए। उहाँ सुरक्षाकर्मीका गाडीको स्कटिङमा विमानस्थल पुगेको र विमानमा बन्दोबस्तीको सामान राखेको देखिएको खबरमा उल्लेख छ। तर सामाजिक सञ्जालमा देखिएका केही भिडियोमा उहाँ पानी जहाजमा गएको देखिएको छ। राष्ट्रपति राजापाक्से श्रीलङ्कामै हुनुहुन्छ या विदेश जानुभयो भन्ने केही खुलेको छैन। उहाँ सभामुख महिन्दा यापा अर्वेदनासँग मात्रै सम्पर्कमा हुनुहुन्छ र आउँदो बुधबार राजीनामा दिने खबर पुर्याउनु भएको छ। दक्षिण अफ्रिकाको एउटा बारमा अन्धाधुन्दा गोली प्रहार हुँदा 15 जनाको मृत्यु भएको छ। दक्षिण अफ्रिकाको सोवेतेमा रहेको बारमा हतियारधारी समूह प्रवेश गरी अन्धाधुन्दा गोली प्रहार गर्दा अरू दर्जनौं घाइते भएका छन्। हतियारधारीहरूले आक्रमणपछि बस छडी फरार भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। बन्दुकधारी समूहले राइफल र पिस्तोल प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। यहाँ गोलीकाण्ड भएको केही घटनामै दक्षिणी अफ्रिकाकै क्वाजुल नताल शहरमा भएको अर्को गोलीकाण्डमा अरू 4 जना मारिएका छन्। उक्त शहरको भिडभाडमाझ हतियारधारी समूहले गोली प्रहार गरेको बुझिएको छ। दक्षिण अफ्रिकामा ग्याङ फाइट र रक्सीका कारण झडप भएर मानिसको ज्यान जाने जस्ता घटना बारम्बार घट्ने गरेको छ। रुसले युक्रेनको दक्षिणी शहरहरूमा आक्रमण जारी राखेको छ। रुसले युक्रेनको दक्षिणी शहरमा मिसाइल र रकेट आक्रमण गर्दा त्यहाँका अधिकांश भवनहरू समेत ध्वस्त भएका हुन्। युक्रेनको डोनेत्स्क क्षेत्रको सिभर्स्क शहरमा भएको सोही आक्रमणले सर्वसाधारणमा कोलाहल मच्चिएको थियो। सोही शहरको एक सुपरमार्केट लक्षित आक्रमणका क्रममा केही मानिसको मृत्यु भएको र थुप्रै घाइते भएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। सोही शहर कब्जा गर्ने दाउमा रहेको रुसी सेनालाई युक्रेनी सेनाले प्रतिकार गरिरहेको छ भने शहरका बासिन्दालाई अन्यत्र जान अपील गरिएको छ। युक्रेनको प्रमुख निर्यात केन्द्र ओडेसा जाने मुख्य मार्गबाट रुसी सेनालाई युक्रेनी सेनाले रोक्दा दुवैतर्फबाट गोलाबारी जारी रहेको बताइएको छ। यसैबीच पछिल्लो समय रुसले युक्रेनको खेर्सन शहर पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। सोही शहरका सर्वसाधारणलाई रुसी सेनाले अन्य शहरमा जान मार्ग प्रशस्त गरे अनुसार सयौं नागरिकहरू पलायन भएका छन्। जापानको दक्षिणी शहर नारामा शुक्रबार गोली हानी मारिएका पूर्व प्रधानमन्त्री शिन्जो आबेको सुरक्षामा कमजोरी रहेको जापानको प्रहरीले स्वीकार गरेको छ। नाराका प्रहरी प्रमुख तोमोआकी ओनिकुजाले सुरक्षामा समस्या भएको कुरालाई स्वीकार गरेको बीबीसीले जनाएको छ।
एक राजनीतिक अभियान कार्यक्रममा आवेमाथि गोली हानिएको थियो। घटनापछि जापान शोकमा डुबेको छ। त्यहाँ आज माथिल्लो सदनका लागि मतदान सुरु भएको छ। चुनावी सभामा सम्बोधन गरिरहेका बेला आवेलाई 41 वर्षका पुरुषले गोली हानेका थिए। आवेको पार्थिव शरीरलाई गृहनगर टोकियोमा राखिएको छ। उहाँको पर्सि मंगलबार अन्त्येष्टि गर्ने तयारी छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले घरमै पुगेर पूर्व प्रधानमन्त्रीको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गर्नुभएको छ। साथै उहाँले पूर्व प्रधानमन्त्री आवेकी पत्नीलाई भेटेर समवेदना व्यक्त गर्नुभएको छ। विश्वका शीर्ष नेताहरूले पनि आवे परिवारप्रति सहानुभूति प्रकट गरेका छन्। पक्राउ परेका पुरुषमाथि छानबिन चलिरहेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीगका 4 क्लबले नेपाल सुपर लीग NSL प्रति असन्तुष्ट जनाएपछि दोस्रो संस्करण अन्यलमा परेको छ। तत्कालीन अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष र NSL को आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीसँगको सम्झौता नै त्रुटिपूर्ण भएको भन्दै खारेजका लागि एन्फा पदाधिकारी र असन्तुष्ट क्लब निचोडमा पुगेका थिए। आइतबार एन्फाले आयोजकसँग अनौपचारिक बैठक गर्यो। बैठकपछि एन्फाले विवाद समाधान नभएसम्म दोस्रो संस्करणको नेपाल सुपर लीग नहुने जनाएको छ। कोरोना महामारीका बीच सफलतापूर्वक पहिलो संस्करणको नेपाल सुपर लीग NSL सम्पन्न भइसकेको छ। दोस्रो संस्करणका लागि मिति तोकिए पनि शहीद स्मारक ए डिभिजन लीगका 4 क्लबले असन्तुष्ट जनाउँदा अहिले अन्यलमा परेको छ। खेलाडी स्थानान्तरणको विषयदेखि फिफा र FC क्लब सिफारिस सम्बन्धमा केही प्रश्न 4 ए डिभिजन क्लबले उठाएपछि उब्जिएको समस्या दोस्रो संस्करण आयोजनाका लागि टटकार देखिएको हो। अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फामा अहिले नेतृत्व परिवर्तन भएको छ र नयाँ नेतृत्वले सम्झौता स्पष्ट नभएको र त्रुटिपूर्ण भएको बताएको छ। तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पा र NSL आयोजक बीचको सम्झौता स्पष्ट नभएको नयाँ नेतृत्वले औल्याएको र सोही बारे आयोजकलाई आइतबार एन्फा मुख्यालयमा बसेको अनौपचारिक बैठकमा जानकारी गराएको महासचिव किरण राईले बताउनुभयो। डेटकै विषयमा अलिकति कन्फ्युजन छ हैन। डेट नै फिक्स गरिएको देखिएन। कति वर्षको हो भन्ने नै छैन त्यहाँ। हैन सम्झौता गरेको कार्यान्वयन भएको यति वर्षदेखि 4 वर्षसम्म यस्तो छ, तर अब कहिलेदेखि हो भन्ने छैन एउटा। अर्को चाहिँ तपाईको चाहिँ अब कस्तो कस्तो टिम खेलाउने भन्ने छ। अब त्यो प्रोभिन्स लेभलको टिम भनेर सम्झौता रहेछ। अब प्रोभिन्स लेभलमा मात्रै त फेरि देखिएन टिमहरू निर्माणको हिसाबले त, भने त्यहाँ सम्झौता उल्लङ्घन भएको हो कि जस्तो पनि प्रश्न खडा भएको छ। त्रुटिपूर्ण रहेको भन्दै खारेज सिफारिस गर्ने भन्ने विषयमा आइतबार NSL का प्रमुख कार्यकारी निर्देशक CEO सुदीप शर्मा र निर्देशक श्रेयांश कार्की बुझ्न एन्फा मुख्यालय पुगेका थिए। त्यसो त दोस्रो संस्करणको NSL का लागि अक्सन पनि सम्पन्न भइसकेको छ। पहिलो संस्करणमा भन्दा 3 बढी टोलीले सहभागिता जनाउँदैछन्। 2 पटक मिति तोकिए पनि दोस्रो संस्करणको NSL हुने अझै अन्यल छ। त्रुटिपूर्ण सम्झौतालाई परिमार्जन गरेर विवाद समाधान भएपछि मात्र दोस्रो संस्करणको NSL हुने महासचिव किरण राईले बताउनुभयो। पहिले त हाम्रो चाहिँ जे समस्या छ त्यो समस्या समाधान भइसके पछाडि मिति तिथिको कुरा वा चाहिँ अरु अन्य कुरा त त्यस पछाडि निर्धारण हुन्छ। अब अहिले त मुख्य कुरा भनेको त यो चाहिँ आयोजना गर्ने कि नगर्ने भन्नेमै त्यो विवाद छ। त्यसकारणले गर्दा मितिको कुरा अहिले प्राथमिकता हो जस्तो लाग्दैन। सम्झौता र प्रतियोगिताको आयोजना अनिलताको उत्तर खोज्न एन्फा पुगेका CEO शर्मा र निर्देशक कार्कीले एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का र महासचिव किरण राईसँग अनौपचारिक बैठक गरेका हुन्। बैठकपछि बोल्दै NSL का निर्देशक श्रेयांश कार्कीले प्रतियोगिता आयोजना सम्बन्धमा साउन 2 गते बस्ने एन्फा कार्यसमितिको बैठकपछि निर्धारण हुने जानकारी दिनुभयो। NSL खारेज भन्दा पनि अन्यल भएका बुदामा स्पष्ट हुँदै अगाडि बढ्ने गरी बैठकमा छलफल भएको निर्देशक कार्कीले बताउनुभयो। निर्देशक कार्कीले नेपाल फुटबलको विकासका लागि सम्झौता परिमार्जन सहित अगाडि बढ्न तयार रहेको बताउनुभयो। फ्युचरमा चाहिँ कुनै पनि एउटा क्लियर हिसाबले जाँदाखेरि र फुटबललाई सम्पूर्ण नेपाली फुटबललाई चाहिँ फाइदा हुने हिसाबले ए डिभिजन क्लबलाई, एन्फालाई, नेपाल सुपर लिगलाई, खेलाडीलाई, विभिन्न इन्भल्भ सबैजनालाई फाइदा हुने हिसाबले र फ्युचरमा कुनै विवाद नहुने हिसाबले जान पर्छ भन्ने
हाम्रो पनि त्यही विश्वास छ र हामी एन्फाबाट पनि त्यही सहयोग आउँछ भन्ने आशा गर्दछौँ। ए डिभिजन लिगका क्लबहरूसँगको सम्झौता बाँकी छँदै एनएसएलका टिमहरूले मार्की खेलाडीको रूपमा खेलाडी अनुबन्ध गरेपछि विवाद सुरु भएको थियो। अहिले विवाद उत्कर्षमा पुगेपछि आयोजना अन्यल भएको छ। पाकिस्तान फुटबल फेडरेसन पीएफएफले आफ्नो महिला टोलीलाई नेपालमा हुने साफ च्याम्पियनशिपमा सहभागी गराउने निर्णय गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट प्रतिबन्ध फुकुवा भएसँगै पाकिस्तानले साफ च्याम्पियनशिप खेल्न लागेको हो। पाकिस्तानी महिला टोली 8 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी बनेछ। साफमा पाकिस्तान सहभागी हुने भएपछि अब 7 देशले महिला साफ च्याम्पियनशिप खेल्नेछन्। महिला साफ च्याम्पियनशिप आउँदो भदौ 13 देखि 25 गतेसम्म नेपालमा हुनेछ। तेस्रो पक्षको हस्तक्षेपका कारण पाकिस्तान फुटबल महासंघ पीएफएफलाई सन् 2021 अप्रिल 5 गते फिफाले निलम्बन गरेको थियो। गएको जुलाई 1 मा फिफाले पाकिस्तानमाथि लगाएको निलम्बन फुकुवा गरेपछि पाकिस्तानले सबै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने बाटो खुलेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सम्मानले स्रष्टामा थप सृजनात्मक काम गर्ने प्रेरणा मिल्ने विश्वास। बेपत्ता पारिएका पीडित केन्द्रित अनुसन्धान भइरहेको आयोगका अध्यक्ष सुवेदीको भनाई। पीडितलाई संविधान बमोजिमका हक अधिकार दिनमा कन्जुसाइ गर्न नहुनेमा जोड। राष्ट्र बैंकद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव माग। सामान्यतया बजेट पेश भएको 1 महिनापछि मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने। शान्ति कायम राख्न श्रीलङ्काले सेना प्रमुख सिल्भाको आग्रह। राष्ट्रपतिको अवस्था अझै अज्ञात। प्रमुख विपक्षी दल एसएलजी द्वारा नागरिकलाई शान्त रहन अपिल। र ए डिभिजन लिगका 4 क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्ट जनाएपछि दोस्रो संस्करण अन्यलमा विवाद समाधान नभएसम्म लिग नहुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।